ए फेरी गई सीमाना नापिन्छ परि आए यो छाती थापिन्छ हे तिम्रो पनि विचार त राम्रै हो काला पानीले पोले हाम्रै हो बैरी शत्रु यत्तिकै माडिन्छ देशको झण्डाले पुलेक गाडिन्छ भयंकर परिवर्तनको हामीलाई अपेक्षा थियो चाहिँ एउटा समानान्तर सत्ता निर्माण हुन्छ शोषित पीडित जनताको भन्ने हामीले आशा राखेका थियौँ। अब जनयुद्धले के गर्यो के गरेन त्यो फेरि अर्कै बहसको विषय हो, प्राप्ति कति भयो भन्ने चाहिँ। यसै मेरो मन मोटु रेटियो भाइरल भाकी कल्पना भेटियो भेट्यो आज के भन्न मन छ त सँगै दोहोरी गाउने थिएँ दिल खाली भए मै माया लाउने थिएँ चोखो छ खोज्दै आयो दिल खाली कोको छ Bye.
काइलो लामा कैलम के को आँखा पनि मिर मिरे चमके को आज मलाई उसीको पछ्यौरी मेरो पाइलो के पैको चम्केको आँखा पनि मिर मिरे चम्केको गएको छ मेरो ध्यान त्यो नआउने पानीको के बयान जाजालाई छ आज मलाई उनीको पछ्यौरी जाजालाई छ तिमी दिदै गएको छ मेरो ध्यान त्यो नआउने पानीको के बयान जाजालाई छ आज मलाई उनीको पछ्यौरी पहिलै भन्थे मेलम्ची आइसक्यो कुर्दा कुर्दै बुढेसका लाइसक्यो आज मलाई उनीको पछ्यौरी पहिल्यै भन्थे मेलम्ची आइसक्यो कुर्दा कुर्दै बुढेसका लाइसक्यो छैन भाइ कसको पेट अगायो सुरुङ फुट्यो इन्जिनियर बगायो आज मलाई उनीको पछ्यौरी छैन भाइ कसको पेट अगायो सुरुङ फुट्यो इन्जिनियर बगायो आज मलाई पछ्यौरी जाजल बोलाइरहेछ ये हो
कमिसनको खेल भएको सुनिन्छ, त्यस्ता ठेकदार ल्याएर थुनिन्छ। कमिसनको खेल भएको सुनिन्छ, त्यस्ता ठेकदार ल्याएर थुनिन्छ। शासन केही दिन कुरमला, रमेश कृष्ण त्यस ठाउँमा पुर्याउला। सबै खुसी मेलाम छ पाएमा, त्यति गर्लन रमेशले चाहेमा। को हातमा ताला र साँचो छ, यस्ता मर्दा यो देशलाई खाँचो छ। हे नगरम है पछाडी सर्ने काम, नगरम है पछाडी सर्ने काम, दाइले गर्लन मन्त्रीले गर्ने काम। आमानी रुनुहुन्छ, माधव जिनी साथैमा हुनुहुन्छ। Oh,
तिमीलाई चुने त जान्छु गरे नराम्रो को भन्ने छ सबै मिले यो राष्ट्र बन्ने छ देशलाई पर्दा हामीले सगाउला देश बने सिपी राति लगाउला आज मलाई सीमाना नापिन्छ परि आए यो छाती थापिन्छ तिम
बैरी शत्रु यत्तिकै मारिन्छ, देशको झण्डाली पुलेक गाडिन्छ। चक्रीको कुनै भर लिँदैन, काला पानी तर्नलाई दिँदैन। हे नेपाली हौ उज्यालो शिर हुन्छ, अप्ठ्यारो मान हार्ने वीर हुन्छ। ज्यान्त हाम्रो दुब्लो र लुखुरी, तिनका गोली हाम्रो चाहिँ खुकुरी। आज मलाई उनीको पछ्यौरी ज्यान्त हाम्रो दुब्लो र लुखुरी, तिनका गोली हाम्रो त खुकुरी। बातको हामीलाई भर छैन, खोलो बगोस रगतको डर छैन। आज मलाई उनीको पछ्यौरी जजडुलाई बिस्तार बातको हामीलाई भर छैन, खोलो बगोस रगतको डर छैन। अनेक
प्रकार को संविधान मान जाओ सरकार को को भा मिलेर तिराउला सरकारको नि चेतना फिराउला ज ज बोलाइरा आज मलाई उनीको पछ्यौरी ज ज बोलाइका छ रिखाको भा मिलेर तिराउला सरकारको नि चेतना फिराउला ज ज बोलाइका छ आज मलाई उनीको पछ्यौरी दिल्ली चाइनामा धाउने छन् मर्दा छोरा सडकमा आउने छन् हरि थापा र साथीहरूले गाएको यो निकै मिठो भाका यतिखेर कल्पना दाहाल र युवराज चौलगाईका बिचमा जोरदार दोहोरी सुनेर संसारभरि बस्नुभएका तपाईँ दर्शकमा उज्यालो नेपाल समृद्धिका लागि सांस्कृतिक अभियान कार्यक्रम इन्द्रेणीका तर्फबाट हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। आज पनि तपाईँले राष्ट्रभक्ति गीत सुन्नुभयो। सम्पूर्ण कुरा पछि राष्ट्रको सिमानासम्म गएर बैरीसँग नचुक्ने नझुक्ने कुरा यहाँ केन्द्रित रह्यो। आज साँच्चै युवराज चौलगाईलाई जोरदार ताली। रमेश प्रसाई, युवराज चौलगाई, म कार्यक्रम सञ्चालक कृष्ण गढे, त्यसै गरी नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य माधव सापकोटा सुबोधजी र यता खेमरक्का मगर, शर्मिला श्रेष्ठ, कल्पना दाहाल, कृष्ण बजगाई, त्यसै गरी मनमाया वाइवा, विष्णु गुरुङ मुसुक मुस्कुराउँदै बसिरहनु भयो र उहाँको पछाडि कान्छा श्रेष्ठ र यता पछाडि मानिसले साथ पायो सिहार पायो भने कति छिटो सफलता हासिल गर्छ भने प्रत्यक्ष उदाहरण हो। उठिदिनुहोस् त रीता राई, बसन्त राई, उहाँहरू पैसा पनि थिएन जब इन्द्रणीमा आउनुभएको थियो, आन्द्रा बाहिर निक्लिया थियो, झन्डै किरा परिसकेका थियो, उहाँसँग पैसा थिएन, सुरुमा 50,000 दिएर जानुहोस् भनेर मैले पठाएँ अनि खोज्दै गएर अस्पताल लगेर 2 महिना हामीले राख्यौँ। सायद सन्चो नहुने अवस्थामा थियो उहाँको र आज उहाँको 2 फाइदा भएको छ। एउटा, उहाँहरू निराशाले गर्दा जाँड रक्सीको कुलतमा फस्नु भएको थियो, अस्पतालले रिजेक्ट गरिदिने अवस्थामा त्यो सबै छुटेर अहिले महापण्डित भन्नुभएको छ। सयौँ उदाहरणमध्ये उहाँ हो। बसन्त सर आफै स्कुलको टिचर हो, नाच्नु पनि भयो, तपाईँहरू दिएको पैसा खेर गयो त, त्यस कारण पनि इन्द्रणी मानव तीर्थस्थल हो। म यस कारण भन्छु, काँठेगोला गाउँपालिका वार्ड नम्बर 8
कादेशमा हामी गएका थियौँ। त्यो कादेशको कुल पूजा भनेको एउटा फरक खालको पूजा, बाहुन, छेत्री, मगर, गुरुङ, बिक सबैको पूजा एकै दिन पर्छ। अरू ठाउँमा अरू अरू जातिको फरक फरक पूजा पर्छ भने कादेशको पूजा एकै दिन पर्छ, सबैले पूजा गर्छ। त्यहाँ हरेक जातिको मतलब छैन, हरेक समुदायको मतलब छैन, एकै दिन पूजा गर्ने कुलको। त्यस्तो कुल पूजामा हामीलाई बोलाउने त्यो काँटे खोला वार्ड नम्बर 8 के अध्यक्ष चित्रा श्रीसी उर्दिनु होला, यहाँलाई हार्दिक हार्दिक सम्मान छ। उमेश पुन भाइ आउने बेलामा यति पीडित परिवारमा देख्यौँ, सायद इतिहासमा त्यस्ता त्यस्ता घटनाहरू हुन्छन्। इन्द्रले उठाएका छट्ट ठुट्टे निलो सर छ चस्मा टाउको माथि, उहाँ पनि कृष्णजी हो, यो कृष्णको साथी जोडदार। र यता शेरबहादुर कार्कीको ठुलाई यतातिर आउनु भएको छ आदरणीय नारायण पाठक, उहाँ जापानदेखि सहयोग लिएर आउनुभएको छ भने अप्सरा पाण्डे भन्नुहोस्। कृष्णबहादुर गन्धर्व 67 वर्षको जवान जोरदार, र यता बालचन्द्र बराल एकदम छ्याजलो झोरले आयो, उतातिर रूपक गिरी, खगेन्द्र विश्वकर्मा, उतातिर पवल राई, एकदम धेरै धेरै धन्यवाद भने उतातिर नवीन सिग्देल, दीपक केसी, विवेक ओली, रविन लामी छाने बसिराख्नु भएको छ, यहाँहरूलाई धेरै धन्यवाद पनि। जीवन टन्डन, शिशिर नाथ, पवन नाथ लगायत दीपक घिमिरे, दिलीप खड्का, मन्जु कणेल अनि व्यवस्थापक भक्तवर देवारा, प्रतिमा कणेल लगायत इन्द्रणीका सबै सबै टिमलाई धेरै धेरै धन्यवाद। सुबोध सर यहाँलाई हार्दिक स्वागत छ। नमस्कार, उत्साहजनक वातावरणमै छु, खुसी नै छु। तपाईँलाई यस्तो लागेको थियो इन्द्रणीमा भेटेपछि च्याप्पै सांस्कृतिक थुनामा भन्ने? म त यो सोचेकै थिएन। तपाईँले अघि भने जस्तै हामी त दुईजना कफी खाने सल्लाह भएको थियो अस्ति, हाम्रो 12 बिसेको घुमथाङको पहिरो गएदेखि दाजुभाइ पहिरोको गन्थन मन्थन गरौँला, कफी खाउँला भन्ने सोचका साथ आएको। म यहाँ आउँदा त पुरै सुटिङ चलिराखेको छ, तर पनि म उत्साहित नै छु। म पनि सानो सानोमा तपाईँले भने जस्तै बाल कलाकार थिएँ, विद्यार्थी राजनीति गर्ने बेलामा विद्यार्थी सङ्गठन पनि बनाउने, यस्तै गरी गीत पनि गाउँदै हिँड्थ्यौँ, त्यसै बेलाको झझलको आएको छ। कस्तो लाग्यो यो गीत सुनिरहेको? गीत ठिकै, किनभने एउटा त इन्द्रणी कार्यक्रम आफैमा यसले हाम्रा हराउन लागेका, बिलाउँदै गएका, मसिनो स्वर भएका आवाजहरूलाई बुलन्द गरिरहेको छ। हामी अझ हाम्रो कडा भाषामा भन्न दिनुहुन्छ भने पश्चिमेली छाडा संस्कृतिहरूको बजार तातिरहेको परिस्थितिमा हाम्रा लोक मौलिक संस्कृतिहरू, कलाहरू, गलाहरूलाई यसले एउटा एक पछि अर्को श्रृङ्खलामा जे प्रस्फुटन गरिराखेको छ, यो वास्तवमा आफैमा इन्द्रणीको कार्यक्रम मौलिक छ। किनभने हामीले हाम्रो सम्पदा, परम्परा, संस्कृति, रीतिरिवाज सबैलाई सम्वर्धन गर्न सकेनौँ, संरक्षण गर्न सकेनौँ भने हाम्रो अर्थ पनि रहँदैन। त्यसैले अरूको सिको गर्ने धेरै ठुला ठुला चाहिँ म्युजिकहरू बजाउने मात्रै ठुलो कुरा होइन। त्यसरी हेर्दा इन्द्रणीले मैले अघि उल्लेख गरेको एउटा पक्षको प्रतिनिधित्व गर्छ, फरक धारको नेतृत्व गर्छ, यस अर्थमा यसको प्रवृत्ति नै अलग छ। अब आज सुरुवातमा गीत गाउँदाखेरि मलाई नै चस्स के लागेको थियो भने विषयवस्तु अलि बाहिरतिर पो जान्छ कि त अब हाम्रो विषयभन्दा जस्तो लागेको थियो, तर मेरो आफ्नै जिल्लाको मेलम्ची खानेपानीबाट सुरु हुँदै काला पानी, काली नदीको समेत हामी चर्चा गऱ्यौँ, राष्ट्रपति भावनाका साथ व्यक्त गर्नुभएको छ, त्यसमा नै म तपाईँहरू सबैलाई नमस्कार गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। तपाईँ एउटा सशक्त युद्धमा सङ्घर्ष गरेर आएको नेतृत्व, कम्युनिस्ट पार्टीको सरकार, तपाईँको जिल्लाको मेलम्ची प्रसङ्ग पनि त्यस्तै, तपाईँको जिल्लाकै मेलम्चीकी नानी पनि गीत गाउने होइन, र यति राम्रा दिदीबहिनीहरू देख्दा त पहिलाका अतीतका झल्को आयो होला, घाम घाम पनि भयो होला। यहाँ प्रधानमन्त्री पनि गाइसक्नु भएको छ एक दुई टुक्का पहिलाका होइन, यहाँ आएपछि अब छड्केमा पर नगाइकन सुक्खै छैन, त्यस्तो हामीले कहिले भन्दैनौँ, जे छ त्यही दिने हो, जबरजस्ती गर्दैनौँ होइन। जिज्ञासा त्यति बेला राख्ने आफ्नो ठाउँमा छँदैछ। सुबोध कमरेडको यदि जनयुद्धको नाम सुबोध हो भने म उहाँ मार्फत जनयुद्ध लड्ने सम्पूर्ण ती छापामारहरूप्रति सम्मान प्रकट गर्न चाहन्छु। धन्यवाद, धन्यवाद। किनभने तपाईँहरूसँगै जनयुद्ध केही हदसम्म मैले पनि लडेको थिएँ, त्यो कुन अर्थमा भने तपाईँहरू त्यति बेला शिविरमा हुनुहुन्थ्यो, गाउँ गाउँमा सङ्गठन फैलाउँदै हुनुहुन्थ्यो, र हामी पनि त्यतिखेर स्कुलमा क्रान्तिकारी गीत मात्रै गाउँथ्यौँ, किनभने हामीलाई भयङ्कर परिवर्तनको आशा थियो, भयङ्कर परिवर्तनको हामीलाई अपेक्षा थियो, चाहिँ एउटा समानान्तर सत्ता निर्माण हुन्छ शोषित पीडित जनताको भन्ने हामीले आशा राखेका थियौँ। अब जनयुद्धले के गर्यो के गरेन त्यो फेरि अर्कै बहसको विषय हो, प्राप्ति कति भयो भन्ने चाहिँ तपाईँलाई के लाग्छ? यसो इन्द्रणी मार्फत आएको बेलामा तपाईँ पनि सांस्कृतिक टिममा लागेको, यो देशको अब हामी परिवर्तन सांस्कृतिक क्रान्ति बिना सम्पन्न छैन, अधिकारको कुरा भयो, अब यहाँ कर्तव्य र संस्कार अनि प्रवृत्तिको कुरा मात्र बाँकी छ, हामीले यही मात्र भनिरहेका छौँ, यसका लागि इन्द्रणीले एउटा सांस्कृतिक अभियान गर्दैछ, के भन्नुहुन्छ? खास गरिकन रमेशजी,
र रमेशजी जस्तै अरू हजारौँ यस्तै दृष्टिकोण विचार भावना राख्ने मानिसहरूले खबरदारी गरेपछि मात्रै जनयुद्धले जे जति प्राप्त उपलब्धिहरू हासिल गरेको छ यसको रक्षा गरेर थप विकास गरेर अगाडि जान सकिन्छ। म अहिले यति मात्रै भन्न चाहन्छु किनभने यसै गरी खबरदारी गर्नुपर्छ, किनभने यसरी खबरदारी गरिएन भने प्राप्त जति भएका छन् यी उपलब्धिहरू नि गुम्ने खतरा रहन्छ। मैले यति मात्रै राख्न चाहेँ। प्राविधिक रूपमा तपाईँहरूले गीतमै पनि उल्लेख गरिसक्नुभयो, मेलम्चीको एउटा लामो श्रृङ्खला छ, तर यो राष्ट्रको एउटा राष्ट्रिय गौरवको परियोजना हो। म त दर्जनौँ दर्जन पटक चाहिँ मेलम्ची खानेपानीको हेडअक्समा गएको छु, निर्माण स्थलमा गएको छु, त्यहाँका कयौँ सामाजिक झमेलाहरू आउँदाखेरि सहजीकरण गर्ने अगुवाको भूमिका पनि निर्वाह गरेको छु। यद्यपि प्राविधिक रूपमा पछिल्लो चरण प्राविधिक कमजोरीका कारण बाँधको ढोका फुटेर मानवीय क्षति समेत हुन गयो, त्यो ज्यादै दुःखद पक्ष छ। मेलम्ची को कुरा गर्दा स्वभावले सिन्धुपाल्चोक मेलम्ची खानेपानी सिन्धुपाल्चोकमै भयो, तर अब संयोग के भयो भने हामी भूकम्प, जुरे पहिरो, बाढी पहिरो, अरू सबै अहिले आएका यावत प्राकृतिक विपत्ति र दुःखद घटनाहरू छन्, त्यो सँगै फेरि मेलम्चीको चाहिँ बाँध भत्किने जस्तो भयो भन्दा विपत्ति नै विपत्तिले सिँगारिएको जिल्ला जस्तो भयो हाम्रो सिन्धुपाल्चोक। यसर्थ पनि अहिले हामी विपत्तिको सामना गरिराखेका छौँ। अघि नै गीतमा कलाकार मित्रहरूले साथीहरूले भने जस्तै आशा मार्न छोड्नु हुँदैन, आशावादी नै सबभन्दा ठुलो कुरा हो, त्यसबाटै केही नयाँ चिज प्राप्त गर्न सकिन्छ। धेरै निराशाका काला बादलहरू पनि छन्, तर पनि फेरि एउटा सामान्य दियोबाट पनि निकै धेरै ठुलो प्रकाशको दियो चाहिँ विकास गर्न सकिन्छ। म त्यसैले मेलम्ची खानेपानीका बारेमा सत्तारूढ पार्टीको एउटा जिम्मेवार कार्यकर्ता हुनुको नाताले आशा गरेर अझै थप हामीले ल्याउनका निमित्त यसै गरी सकारात्मक उत्प्रेरणा खबरदारी जारी राख्नुपर्छ, सफल हुन सकिन्छ। आयो हामी वीरताको गाथा कोरेर, आयो हामी वीरताको गाथा कोरेर। कति साथी शहीद भए तम्बरतिरैमा, कति साथी अपाङ्ग छन् लडी भिरैमा, कति साथी अपाङ्ग भए तम्बरतिरैमा, कति साथी अपाङ्ग छन् लडी भिरैमा। रगतको छिर्काहरूले बाटो रङ्गेको छ, अलैचीका पातहरूमा रगत बगेको छ, अलैचीका पातहरूमा रगत बगेको छ। अरू तरेर नाना तम्बर तरेर, अरू तरेर नाना तम्बर तरेर, आयो हामी वीरताको गाथा कोरेर, आयो हामी वीरताको गाथा कोरेर। जनयुद्ध लडेर आफ्नो परिवार, आफ्नो प्राण, आफ्नो जीवन नभनिकन मेरो निम्ति, हाम्रो निम्ति प्राण गुमाउने ती सबै शहीदहरूलाई अभिवादन। काँठे खोला गाउँपालिका बागलुङ वार्ड नम्बर 8 के अध्यक्ष चित्रा श्रीजी हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ। चित्राजी, आजको कार्यक्रममा यहाँ सहभागी हुनुहुन्छ, के भन्नुहुन्छ? मलाई एकदमै खुसी लागेको छ, विशेष गरी तपाईँले मलाई यो अवसर दिनुभएको छ यो कार्यक्रममा आउनको लागि, जुन यो वातावरण मिलाइदिनु भयो, विशेष गरेर धन्यवाद दिन चाहन्छु। र हाम्रो एउटा यो जुन अघिल्लो वर्ष हाम्रो यो मङ्सिरमा कुल पूजा मेला थियो, मैले म लगायत हाम्रो सम्पूर्ण त्यहाँका सहकर्मी साथीहरूले कुल पूजामा तपाईँहरूलाई निमन्त्रणा गरियो, तपाईँहरू सर्छ त्यो हाम्रो निमन्त्रणालाई स्वीकारेर त्यो कार्यक्रम एकदमै राम्रोसँग कार्यक्रम गरिदिनु भएको छ। हाम्रो गाउँको विकासको लागि चाहिँ एकदमै तपाईँहरूले चाहिँ धेरै भन्दा धेरै तपाईँहरूले चाहिँ त्यहाँको चाहिँ एकदमै भूमिका खेलेर तपाईँहरूले त्यो हाम्रो गाउँलाई अझै अगाडि बढ्ने एउटा अवसर पनि दिनुभएको छ। त्यसको साथसाथै हाम्रो एउटा काडेसमा हाम्रो उमेश भाइ अपाङ्ग पहिल्यैदेखिको अपाङ्ग हो, त्यसको लागि धेरै सहयोग गर्ने एउटा बाटाहरू पनि खुलाइदिनु भएको छ। त्यसको लागि हामी फेरि पुनः 2-3 दिन पछाडि हामी यही मञ्चबाटै, हामी यही स्टेजबाटै सकेसम्म हामी उमेश भाइलाई नै लिन्छौँ। हामी यदि उमेश भाइलाई लिन सकिएन भने उहाँको चाहिँ एउटा अभिभावकलाई लिएर हामी त्यो पैसा चाहिँ हस्तान्तरण गर्नेछौँ। आज कस्तो लाग्यो तपाईँलाई उहाँको कुरा सुन्दा, गीत सुन्दा? आज एकदमै मैले देखेथिनँ, हाम्रो फर्स्ट नै हाम्रो भेटघाट हो, उहाँसँग पनि आज चिन्जान गर्ने एउटा अवसर जुट्यो। त्यसमा पनि मैले यो इन्डियनी टिम लगायत सुबर सरलाई पनि मैले धन्यवाद दिन चाहन्छु, किनभने हाम्रो यो भेटघाट एकदमै
मानवीयताको नाता त छँदैछ, त्यसमा पनि एउटा हामी पार्टीगत हिसाबले पनि हाम्रो सबै कुराहरू मिल्ने भएको हुनाले पनि लगभग हामी चाहिँ एकदमै खुसी छौँ। र हाम्रो भाइ बहिनीहरूले पनि एकदमै त्यही मर्ममा रहेर उहाँहरूले गीत गाइदिनु भएको छ, एकदमै उहाँहरूलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हे नभेटेको मायालाई धेरै भो आजै भेटे हेरेको हेरै भो बल्लै भो बल्लै भो हजुर, म सबैलाई इन्द्रेणी यो युनिटको सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु, साथै यस कार्यक्रमको सञ्चालक कृष्ण कटेललाई आत्मैदेखि म धन्यवाद दिन चाहन्छु, किनकि मेरो श्रीमतीलाई एउटा नयाँ जीवन उहाँले दिनुभएको छ। कस्तो बेलामा भने त्यति बेला हामी कुनै ठाउँमा बस्थ्यौँ, मसँग पैसा थिएन, त्यति बेला चाहिँ उहाँले आफै आएर हस्पिटल लगेर उहाँ उसको चाहिँ जिन्दगी भनेको नयाँ जीवन दिनुभएको छ। उसको चाहिँ वीर हस्पिटलले अपरेसन गर्दाखेरि उसको आन्द्रा दिशा जाने टोइलेट चाहिँ बाहिर निकालिदिएको थियो, मैले पछि जाँदा पनि जति पक्क जाँदा हेल्दी हुनुपर्छ भन्यो, त्यसपछिको दिनहरूमा पैसा सिन्दै गएपछि उसको उपचार भएको थिएन, त्यसपछि छ वर्षपछि उहाँको चाहिँ उपचार भएर अहिले ऊ चाहिँ स्वास्थ्य छ, एकदम राम्रो भइरहेछ। त्यही भएर म चाहिँ कृष्ण कौडेल सरलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको यो इन्द्रेणी टिममा जे होस् हजुरहरूसँग भेट हुन पाइयो, मलाई चाहिँ यो एकदम मेरो लागि चाहिँ खुसी लागेको छ यहाँहरूसँग जोडिन पाउँदा, किनभने निकै अगाडि एक दुई महिना अगाडिदेखि नै म यहाँहरूको खोजीमा थिएँ, जे होस् नम्बरहरू नपाएर आउन मन चाहिँ धेरै लागेको थियो, तर नम्बरहरू नपाएर त्यस्तो के अब कहाँ हो के हो केही थाहा नभएर आउन सकिरहेको थिएन। साउन 29 गति चाहिँ नानी कृष्ण थपलियाको बर्थडे थियो, अनि त्यो बर्थडे अवसरमा अब यहाँलाई सानो सहयोग गरौँ भनेर मैले 20,000 रुपियाँ उहाँहरूको नामबाट होइन हजुरलाई हस्तान्तरण गर्दैछु। यसै गरी नेपाली समाज 22 भाषको स्पेनद्वारा सङ्कलन भएको रकम 1,95,210 वेद प्रकाश उप्रेतीज्यूले ल्याएर यहाँ हामीलाई दिनुभएको छ। उहाँहरूले सामाजिक अभियन्ता कृष्ण कणेलज्यूबाट बाढी पीडितहरूलाई राहत स्वरूप दिनुहोला भनेर यो पठाउनु भएको छ, उहाँहरूलाई धेरै धन्यवाद छ। हामी राहत दिन जाँदा उहाँहरूको नामेरोल जति उहीँ बागलुङमै गएर त्यो हस्तान्तरण लिस्टमा पढ्नेछौँ। आज मिति 2077 असोज 6 गते नेपाली समाज 22 भाषको स्पेनद्वारा सङ्कलन भएको रकम ₹1,95,200 सामाजिक अभियन्ता कृष्ण कणेलज्यू मार्फत बागलुङमा भएका बाढी पीडितहरूको लागि सहयोग स्वरूप सङ्कलन भएको र उहाँ मार्फत चाहिँ ती पीडितहरूमा पुग्ने गरी यो रकम चाहिँ म उहाँहरूकै प्रतिनिधिद्वारा कृष्ण कणेलज्यूलाई हस्तान्तरण गरियो। चर्चित सामाजिक अभियन्ता दाजु रमेश प्रसाई समेतको संलग्नतामा यो रकम मैले हस्तान्तरण गरेँ। धेरै धेरै धन्यवाद छ। उहाँको स्थानीय प्रतिनिधि वेद प्रकाश उप्रेतीज्यूले 1,95,210 दिनुभएको छ, यो बागलुङका बाढी पीडितलाई दिनेछौँ। इन्द्रेणीका वयोवृद्ध कलाकार कृष्णबहादुर गन्धर्वदेखि बाल गायिका आयुषा गौतमसम्म सबै बिचको सबै टोली लाई धेरै धेरै धन्यवाद दिँदै हामी अहिले कार्की ब्याङ्केट थापाथलीबाट कार्यक्रम इन्द्रेणी दिइरहेका छौँ। सबैले सहयोग गरिदिनका लागि तन मन वचन र कर्मले यहाँहरूलाई संसारभरिबाट हेर्नुभएका दर्शकलाई निमन्त्रण गर्दै बिदा हुन्छौँ। नमस्ते, यहाँका क्षणहरू सुखद रहौँ।